नमस्कार। एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस्। सुरु गरौँ। करिब 10 वर्ष जापानमा रेस्टुरेन्टमा काम गरेका चितवनका कृष्ण पौडेलले भरतपुरमा जापानिज रेस्टुरेन्ट सञ्चालन गरेको छ। यापारी स्टेक जापानमा अत्यन्तै प्रख्यात रेस्टुरेन्टको फ्रेन्चाइज लिएर उनले भरतपुर 10 स्याउली बजारमा रेस्टुरेन्ट सुरु गरेका हुन्। पत्रकार सम्मेलनमा उनले करिब 2 करोडको लगानीमा सो रेस्टुरेन्ट सुरु गरेको बताए। सन् 2015बाट सुरु भई छोटो समयमा नै हालसम्म 120 वटा शाखा खोल्न सफल यापरी स्टेकको यो विदेशमा पहिलो शाखा भएको यापरी स्टेकका मुख्य सञ्चालक यासिमोतो दाइजोले बताए। सयौं कर्मचारी मार्फत दैनिक हजारौं ग्राहकलाई सेवा दिएर रेस्टुरेन्टको क्षेत्रमा ख्याति कमाएको यापरीले जापान बाहिर पहिलो शाखा नेपालको चितवनमा विस्तार गर्दा खुसी लागेको उनले बताए। भरतपुर महानगरपालिका वडा नम्बर 10 स्थित स्याउबारी बजार चोकबाट 10 मिटर भरतपुर मावि रहेको सडकमा यापरी स्टेक छ। यापरी स्टेकको विशेषता ढुङ्गामा मासु पकाएर खुवाउनु हो। विशेष प्रकृतिको यो ढुङ्गा करिब 250 डिग्रीको तापक्रममा तताइन्छ र सोही ढुङ्गामा मासु पोल्न सुरु गरिन्छ। आधा आधी मासु पाकिसकेपछि ग्राहकलाई ढुङ्गा सहित पस्किनेछ र ग्राहकले चाहना अनुसार आफै फर्काई पोलेर विभिन्न प्रकृतिको अचारको स्वाद सहित खान सकिने सञ्चालक पौडेलले जानकारी दिए। करिब 1 घण्टा सो ढुङ्गा तातो रहनेछ। सो रेस्टुरेन्टमा चिकन, मटन र पोर्कको विभिन्न भागको मासु ढुङ्गा र ग्यासमा समेत आफैले पोलेर खान पाइने विशेषताले नै जापानमा यापरी सबैको बेस्ट भएको ग्रुपका मुख्य सञ्चालक योसिमोतो दाइजोले बताउँछन्। वीरगञ्जको भानु चोकमा आदिकवि भानुभक्त आचार्यको शालिग अनावरण गरिएको छ। पछिल्लो समय भएका विभिन्न आन्दोलनका क्रममा भत्काइएको उक्त शालिगलाई वीरगञ्जका मेयर राजेश मानसिंहले पुनर्स्थापना गर्दै भानु जयन्तीको अवसरमा अनावरण गरेका हुन्। मेयर सिंहसँगै नेपाल सरकारबाट देवकोटा पुरस्कारबाट सम्मानित वरिष्ठ साहित्यकार भवानी छेत्री र नारायणी बाङ्गेबाई प्रतिष्ठानको अध्यक्ष डाक्टर विश्वम्भर शर्माले संयुक्त रूपमा शालिग अनावरण गरेका थिए। काभ्रेको भुल्मो गाउँपालिकामा बृहत निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। भुल्मो गाउँपालिकाको आयोजनामा सिङ्गापुर रेडक्रस र प्रारम्भ सामाजिक संस्थाको सहयोगमा 2 दिने बृहत निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको हो। भुल्मो गाउँपालिका स्थित प्रकाश माध्यमिक विद्यालयमा सञ्चालित उक्त शिविरको जिल्ला स्वास्थ्य कार्यालय काभ्रेले समन्वय गरेको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख डाक्टर पुरुषोत्तम सेढाईले जानकारी दिए। शिविरमा हाड जोड्ने, मुटु, स्त्री रोग, योग तथा प्राकृतिक चिकित्सा लगायतको स्वास्थ्य परीक्षणका लागि सिङ्गापुर रेडक्रसबाट आएका चिकित्सकको टोली, किस्ट मेडिकल कलेज ललितपुरका विशेषज्ञ चिकित्सक, मध्यपुर ठिमी अस्पतालका चिकित्सक, स्वास्थ्यकर्मी, स्थानीय स्वास्थ्य संस्थाका चिकित्सक तथा स्वास्थ्यकर्मीहरू लगायतले स्वास्थ्य परीक्षण तथा औषधि वितरण गरेका थिए। स्वास्थ्य शिविरमा स्थानीय बासिन्दाहरूलाई पाएक पर्ने गरी व्यवस्थापन गरिएको भुल्मो गाउँपालिकाका उपाध्यक्ष जितेन्द्र मान तामाङले बताए। शिविरमा विशेषज्ञ चिकित्सकद्वारा बिरामीको उपचार गर्नुका साथै औषधि निशुल्क रूपमा उपलब्ध गराइएको थियो। इलाका प्रहरी कार्यालय बुटवलको परिसरमा नवग्रह यन्त्र वृक्ष वाटिका निर्माण गरिएको छ। लायन्स क्लब अफ बुटवलको आयोजना र स्थानीय समाजसेवी सन्तोष पाण्डेको सक्रियतामा नवग्रह स्थापना गरी वृक्षारोपण गरिएको छ। नवग्रह यन्त्र वृक्ष वाटिका स्थापनाले राष्ट्र, नगर र मानव सबैको कल्याण हुने तथा मानिसहरू सत्कर्ममा लाग्ने भएका कारण यस्ता वाटिका निर्माण गर्ने गरिएको सामाजिक अभियन्ता सन्तोष पाण्डेले बताए। लायन्स क्लब अफ सयपत्रीकी रेणुका पाण्डेको संयोजकत्वमा भएको कार्यक्रममा पण्डित जनार्दन न्युपानेले नवग्रहको महत्त्वको बारेमा जानकारी गराएका थिए। वस्तुविद अर्जुन भुसालका सल्लाह अनुसार यसअघि पनि बुटवलको शिवनगर सामुदायिक वन क्षेत्रमा रहेको नन्दनी गौशाला परिषद तथा शङ्करनगरमा पनि नवग्रह यन्त्र निर्माण गरिएको छ। वृक्षारोपण कार्यक्रममा इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी दानबहादुर थापा, लायन्स क्लब अफ सयपत्रीका अध्यक्ष सृजना श्रेष्ठ, लायन्स क्लबका पूर्व गभर्नर महेन्द्र नारायण श्रेष्ठ तथा लायन्स क्लब अफ बुटवल सयपत्रीका सदस्यहरूको सहभागिता रहेको थियो।
पर्वतको गुप्तेश्वर गुफाभित्र फलामे सिडी बनाउनु गलत भएको जिल्लाका सरकारवालाहरूले बताएका छन्। 1989 मा पत्ता लागेर संरक्षण गर्दै आएका पुरातात्विक र ऐतिहासिक संरचनालाई जस्ताको त्यस्तै राखेर संरक्षण गर्नुपर्ने कानूनी प्रावधान भएकोमा गुफाभित्र नै फलाम बिछाउन नहुने टोलीले बताएको हो। प्रमुख जिल्ला अधिकारी सहितको टोलीले अनुगमन गरेर ऐतिहासिक गुफालाई तोडमोड गर्नु गलत भएको निष्कर्ष निकालेको हो। नियमित पानी बगिरहने गुफामा फलाम बिछ्याउँदा खिया लाग्ने र श्रद्धालु दर्शनार्थीलाई चिप्लिएर चोटपटक लाग्न सक्ने जोखिम समेत भएको अनुगमनमा बताइएको हो। प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद आचार्यले ऐतिहासिक र प्राकृतिक सम्पदालाई नखलबलाई गुफाको संरक्षण गर्नुपर्नेमा जोड दिएको छ। सामाजिक विकास मन्त्रालय मार्फत चालु आर्थिक वर्षमा 10 लाख खर्च गरेर गुप्तेश्वर गुफामा फलामे सिडी बिछाइएको हो। गुफाको बाहिरी संरचनाको संरक्षण गर्नुको सट्टा भित्री संरक्षण तोडमोड गर्नु संरक्षणको गलत अभ्यास भएको भू तथा जलाधार व्यवस्थापन कार्यालय पर्वतले जनाएको छ। कार्यालय प्रमुख दिवाकर पौडेलले दैनिक 100 दर्शनार्थी पुग्ने गुफाभित्र बनाइएको संरचनाले दुर्घटनाको जोखिम बढाएको बताए। रामेछापको सदरमुकाम मन्थलीमा निर्माण भएको 3 लाल पर्यटन पार्क बिहिबार उद्घाटन भएको छ। मन्थली नगरपालिका प्रमुख लव श्रेष्ठ र निवर्तमान प्रमुख रमेश बस्नेतले संयुक्त रूपमा पार्क उद्घाटन गरेका हुन्। नेपाली साहित्यका प्रथम शहीद सुब्बा कृष्णलाल अधिकारी, प्रजातान्त्रिक आन्दोलनका शहीद गंगालाल र नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल जन्मिएको जिल्ला रामेछापमा उनीहरूको स्मृतिमा मन्थलीका गडवारीमा 3 लाल पार्क बनेको हो। नेकपा एमाले नेतृत्वको जिल्ला विकास समिति हुँदै बनेको 3 लालको शालिग भएको स्थानमा सुविधा सम्पन्न पार्क निर्माण गरिएको हो। मन्थली नगरपालिकाको गौरवको आयोजनाको रूपमा रहेको सो पार्क 6 करोड 86 लाख 21 हजारको लागतमा निर्माण सम्पन्न भएको हो। संघीय सरकार र मन्थली नगरपालिकाको संयुक्त लगानीमा पार्क निर्माण गरिएको हो। मन्थली नगरपालिकाका वरिष्ठ इन्जिनियर दिल्ली अधिकारीका अनुसार सो पार्क निर्माणका लागि 10 करोड रुपैयाँ बजेट स्वीकृत भएको थियो। 5 पोखरी सुवेदी जेबी चाबहिलले 6 करोड 88 लाख 22 हजार 307 रुपैयाँमा कार्य सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरेको थियो। निर्माण सम्पन्न भएको पार्क बिहिबार नगरपालिकालाई हस्तान्तरण गरिएको हो। कुल 17 रोपनी जमिनमा फैलिएको सो पार्कमा 2 तले प्रशासनिक भवन, 408 जना क्षमताको सभा हल, महिला पुरुष र बच्चा सहितको 75 देखि 100 जना क्षमताको 3वटा पौडी पोखरी, चेन्जिङ रुम तथा स्नान कक्ष समेत रहेको छ। बाढी पहिरोका कारण विद्युत विहीन बन्न पुगेका ताप्लेजुङको मौवाखोला क्षेत्रका स्थानीयलाई क्विक रेस्क्यू टिम नेपाल र इसाई समाज कोशी प्रदेशले पोर्टेबल सोलर बत्ती उपलब्ध गराएको छ। क्विक रेस्क्यू टिम नेपाल र इसाई समाज कोशी प्रदेशले ताप्लेजुङको मौवाखोला गाउँपालिकाका वडा नम्बर 4 ओदाग गाउँका 65 परिवारलाई पोर्टेबल सोलर बत्ती उपलब्ध गराएको हो। बाढी पहिरोका कारण विद्युत सेवाबाट वञ्चित बन्न पुगेकाहरूलाई बोकेर सहज रूपमा हिँड्न मिल्ने, मोबाइल चार्ज समेत गर्न मिल्ने पोर्टेबल सोलर बत्ती इटहरीबाट आएर आफूहरूले उपलब्ध गराएको क्विक रेस्क्यू टिम नेपालका अध्यक्ष विक्रम एकतेनले जानकारी दिए। सोलर बत्ती वितरण कार्यक्रममा मौवाखोला गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष पूर्वा शेर्पा लगायतले वितरण गरेका थिए। सोलर वितरणले वडा क्षेत्रका मानिसहरूलाई सहज भएको वडा अध्यक्ष शेर्पाले बताए। केही दिन अघिको बाढी पहिरोका कारण विद्युत सेवाबाट वञ्चित बन्न पुगेका ओदागवासी सोलर बत्ती पाएपछि हर्षित भएका छन्। जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय गुल्मीको सहयोगमा गुल्मीको गुल्मी दरबार गाउँपालिका 6 अन्तर्गत कुमालटारी सिंचाई आयोजना अन्तर्गत नहर निर्माण भएपछि यति बेला त्यहाँका किसानहरूमा खुसी थपिएको छ। जलस्रोत तथा सिंचाई विभाग विकास डिभिजन कार्यालय गुल्मीको आर्थिक सहयोगमा बाबुल पन्थ वेस्टर्न पपुलर जेबीले उक्त ठाउँमा 6650 मिटर लामो नहर निर्माण गरेको छ। 100 हेक्टर क्षेत्रफलको जमिनमा सिंचाईको सुविधा पुर्याउनका लागि स्थानीय जामुनी खोलाबाट 6650 मिटर लामो नहर निर्माण गरिएको जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय गुल्मीका प्रमुख भरत प्रसाद सापकोटाले जानकारी दिए। यसले 100 हेक्टर क्षेत्रफलमा सिंचाईको सुविधा पुगेकाले अब जग्गामा खेतीपाती गरेर हराभरा बनाउन सबै उपभोक्तालाई आग्रह गरेका छन्। 2079 वैशाख 8 गते जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय गुल्मीको सहयोगमा बाबुल पन्थ वेस्टर्न पपुलर जेबी बीच कुल 1 करोड 71 लाख रुपैयाँ आयोजनाको निर्माण कार्य सम्पन्न भएको हो। उक्त आयोजना सम्पन्न गर्ने मिति भन्दा झण्डै 5 महिना अगावै निर्माण कार्य सम्पन्न गरिएको थियो। निर्माण व्यवसायी केसीले आफूले प्रतिबद्धता जनाए अनुरूप समयमै काम सम्पन्न गरेको बताए। नारायणी अस्पतालको सरसफाइको जिम्मेवारी
साउन 1 गतेदेखि वीरगञ्ज महानगरपालिकाले गर्ने भएको छ। नगर प्रमुख राजेश मान सिंहले पूर्व घोषणा गरे अनुसार वीरगञ्ज महानगरपालिकाले नारायणी अस्पतालसित सम्झौता गरेको छ। नारायणी अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चितरञ्जन शाह र वीरगञ्ज महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद पौडेलले सम्झौतामा हस्ताक्षर गरेका छन्। वीरगञ्ज महानगरपालिकाको नगर प्रमुख राजेश मान सिंह र प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीको उपस्थितिमा सम्झौता आदान प्रदान भएको छ। सम्झौता अनुसार साउन 1 गतेदेखि नारायणी अस्पतालको बाहिरी क्षेत्रको सम्पूर्ण सरसफाई वीरगञ्ज महानगरपालिकाले गर्ने र सो बापत नगरपालिकाले अस्पतालसित कुनै शुल्क नलिने उल्लेख छ। साउन 1 गतेदेखि एकजना नायकीको नेतृत्वमा 9 जनाको सरसफाई कर्मी परिचालन गरिने सरसफाई शाखाको प्रमुख फर्सुद्दिन मियाले जानकारी दिए। नेपालगञ्जको धम्बोजी चोकमा राजा वीरेन्द्रको शालिग पुनर्स्थापना गरिएको छ। भर्खरै गठन भएको मातृभूमि नवनिर्माण अभियान नेपाल बाँकीले नेपालगञ्जको धम्बोजी चोकमा तेज विक्रम शाहको संयोजकत्वमा गठन गरिएको 151 सदस्यीय शालिग पुनर्स्थापना समितिले राजा वीरेन्द्रको शालिग पुनर्स्थापना गरिने भएको हो। 2039 सालमा स्थापना गरिएको राजा वीरेन्द्रको शालिग दोस्रो आन्दोलनमा हटाइएपछि राजावादी शक्तिहरूले पटक पटक शालिग पुनर्स्थापना गर्न खोजे पनि स्थानीय प्रशासनले पुनर्स्थापना गर्न दिएको थिएन। मातृभूमि नवनिर्माण अभियान नेपाल बाँकीले राजा वीरेन्द्रको शालिग पुनर्स्थापना गर्न शालिग निर्माण उपसमिति, स्वयंसेवक परिचालन उपसमिति, मिडिया परिचालन उपसमिति, आर्थिक व्यवस्थापन उपसमिति समेत गठन गरिसकेको छ। विभिन्न कालखण्डमा स्थापना गरिएका शालिगहरू राज्यका धरोहर भएकाले सम्पूर्ण शालिगहरू सुरक्षित राख्नुपर्छ भन्ने मान्यता राखेको मातृभूमि नवनिर्माण अभियान नेपाल बाँकीले यो अभियान नेपालगञ्जबाट सुरु भएको समितिका संयोजक तेज विक्रम शाहले पत्रकार सम्मेलनमा जानकारी गराए। उनले वीरेन्द्र चोकमा राजा वीरेन्द्रको शालिग पुनर्स्थापना गर्दै गर्दा नेपालगञ्जको बीपी चोकमा रहेको बीपीको शालिग, गणेशमान चोकमा रहेको गणेशमान सिंहको शालिग, पुष्पलाल चोकमा रहेको पुष्पलालको शालिग सधैँ सुरक्षित रहन् भन्ने मान्यताका साथ समिति गठन भएको बताए। सर्लाही जिल्लाको सदरमुकाम मलङ्गवा नगरपालिकाको 10औं नगरसभा सम्पन्न भएको छ। नगर प्रमुख नागेन्द्र प्रसाद यादवको अध्यक्षतामा सम्पन्न भएको नगरसभाले 5 वटा विधेयक सहित सार्वजनिक महत्वका दर्जनौं प्रस्तावहरू स्वीकृत गरेको छ। नगरसभाको बिहीबार बसेको तेस्रो तथा अन्तिम बैठकमा नगर प्रमुख यादवले गएको असाढ 10 र 20 गतेको बैठकमा प्रस्तुत गरेको प्रस्तावलाई नगरसभाले सर्वसम्मत रूपमा पारित गरेको छ। प्रमुख प्रशासकीय अधिकृत गेहनाथ गौतमले सञ्चालन गरेको सभामा उपप्रमुख शकुन्तला देवी शाहले आर्थिक वर्ष 2080-81 को बजेट समेत प्रस्तुत गरेकी थिइन्। शाहले चालुतर्फ 40 करोड 82 लाख 71 हजार र पुँजीगत अर्थात् विकास खर्चतर्फको विनियोजन बजेट 14 करोड 65 लाख 90 हजार गरी जम्मा 55 करोड 48 लाख 61 हजारको बजेट प्रस्तुत गरेकी छिन्। प्रस्तुत बजेटमाथि यसअघि 2 चरणमा भएको छलफलमा 12 वटै वडाका वडाध्यक्षहरूले भाग लिएका थिए। मलङ्गवा स्थित महेन्द्र होटलको सभा हलमा सम्पन्न भएको सभामा 12 वटै वडाका वडाध्यक्ष, सदस्य, कार्यपालिका सदस्य र कर्मचारीहरू लगायतको उपस्थिति रहेको थियो। नेपाली भाषा र साहित्यको क्षेत्रमा अविस्मरणीय योगदान दिएका राष्ट्रिय विभूति आदिकवि भानुभक्त आचार्यको 210औं भानु जयन्ती विविध कार्यक्रमका साथ मनाइएको छ। साप्ताहिक कार्यक्रम अन्तर्गत भानु जयन्तीको पावन अवसरमा नेपाली लेखक संघ जिल्ला कार्य समिति तनहुले भानुभक्तीय रामायण वाचन कार्यक्रमको आयोजना गरेको हो। कार्यक्रमको उद्घाटन गर्दै व्यासका अध्येता काशीनाथ न्यौपानेले मानवले जतिसुकै ठूलो शिक्षा हासिल गरे पनि व्यक्तिमा अहंकार शून्य हुनु अनिवार्य भएको बताए। व्यासका अध्येता काशीनाथ न्यौपानेले मानवले समाज सेवा निस्वार्थ भावले, ज्ञानी गुणी भई परोपकारी भावले लाग्न सके जीवन सार्थक र सफल हुने बताए। कार्यक्रममा नेपाली लेखक संघ तनहुकी प्रदेश प्रतिनिधि नारायणी अधिकारी, कृष्ण न्यौपाने, सत्संग समितिका अध्यक्ष प्रेम प्रकाश भट्टराई लगायतका वक्ताहरूले राष्ट्रिय विभूति भानुभक्त आचार्यले नेपाली भाषा र साहित्यलाई एकीकरण गरी जनमानसलाई सहज बनाएर अविस्मरणीय योगदान पुर्याएको बताए। पाँचथरको कुम्या गाउँपालिका 5 स्थित निगालेका नरबहादुर भिकालाई गाउँपालिकाले सहयोग गरेको छ। आर्थिक अवस्था कमजोर भएका भिकालाई गाउँपालिकाको आर्थिक सहयोगमा अपाङ्गता समूह कुम्या गाउँपालिकाले खानेपानी तथा विद्युत जडान गरी सहयोग गरेको हो। लामो समयदेखि आर्थिक अभावका कारण विद्युत र खानेपानी सुविधाबाट वञ्चित भएका भिकालाई अपाङ्ग लक्षित वर्ग कार्यक्रम अन्तर्गत विनियोजित रकमको 40,000बाट विद्युत र खानेपानीको धारा जडान गरिएको अपाङ्गता समूह कुम्याका अध्यक्ष तेजबहादुर लावतीले बताए। अपाङ्गता भएका भिक बाथरोगका पीडित पनि हुन्। उनको घरमा खानेपानीका धारा जडान गर्न 22,000 र विद्युत जडान हाउस वायरिङ गर्दा 18,000 गरी 40,000 खर्च भएको हो। खानेपानी तथा विद्युत वितरण कार्यक्रममा कुम्या गाउँपालिकाका अध्यक्ष बमप्रसाद लावती, उपाध्यक्ष महेन्द्र बहादुर खड्का, स्वास्थ्य शाखा प्रमुख केदार बहादुर खड्का लगायतको उपस्थिति रहेको थियो।
गुल्मीको प्रदेश सरकार अन्तर्गत सामाजिक विकास डिभिजन कार्यालय पाल्पाले करिब 5000 विद्यार्थीहरूलाई सांगीतिक व्यायाम तथा प्रार्थना व्यवस्थापन तालिम प्रदान गरेको छ। गुल्मीको रेसुङ्गा नगरपालिका, गुल्मी दरबार गाउँपालिका तथा पाल्पाको रामपुर नगरपालिका र निस्ती गाउँपालिकाका शिक्षक र विद्यार्थीहरूलाई सांगीतिक व्यायाम तथा प्रार्थना व्यवस्थापन तालिम प्रदान गरिएको डिभिजन कार्यालय पाल्पाले जनाएको छ। विद्यार्थीहरूलाई खुसीका साथ कक्षा कोठामा प्रवेश गराउने उद्देश्यले विद्यालयका विद्यार्थी तथा शिक्षकहरूलाई सङ्गीतको माध्यमबाट सांगीतिक व्यायाम तथा प्रार्थना व्यवस्थापन तालिम प्रदान गरिएको सामाजिक विकास डिभिजन कार्यालय पाल्पाका डिभिजन प्रमुख हरिलाल अर्यालले बताए। गुल्मीको रेसुङ्गा नगरपालिका अन्तर्गत रेसुङ्गा र सिद्धबाबा माविका करिब 2400 विद्यार्थी र रेसुङ्गा तथा गुल्मी दरबारका 37 जना शिक्षक तथा शिक्षिकाहरूलाई त्रिदिवसीय तालिम प्रदान गरिएको डिभिजन प्रमुख अर्यालले जानकारी गराएका छन्। तालिममा सहभागी विद्यार्थीहरूले सांगीतिक व्यायाम तथा प्रार्थनाले पिटीमा नयाँ अभ्यासको सुरुवात भएको भन्दै सहभागीले शरीरमा स्फूर्ति प्राप्त हुने प्रतिक्रिया दिएका थिए। बनेपा नगरपालिका वडा नम्बर 9 ले वडाभित्र प्रवेश गर्ने सबै नाकामा सीसीटीभी क्यामेरा जडान गरेको छ। वडामा हुने अपराधिक घटना हुन नदिन र भइहालेमा तत्कालै अनुसन्धानका लागि सहज होस् भन्ने उद्देश्यले नागरिकहरूको हितका लागि सीसीटीभी क्यामेरा जडान गरिएको वडाध्यक्ष रिपेश बादेले बताए। फाइबर केबल मार्फत जडान गरिएको सीसी क्यामेराको नियमित मर्मत तथा सम्भार तथा थप सीसी क्यामेरा जडानका लागि हरेक वर्ष वडागत बजेट विनियोजन गरिने अध्यक्ष बादेले बताए। वडा र नगर मार्फत विनियोजन हुने बजेट तथा योजनालाई हरेक वर्ष फरक फरक टोल तथा क्षेत्रमा पुग्ने गरी दोहोरोपना पनि नहुने तर सबै टोलमा पुग्ने गरी विनियोजन गरिएको अध्यक्ष रिपेश बादेले बताए। सीसी क्यामेराले वडावासीहरूको शान्ति सुरक्षालाई विशेष सहयोग पुग्ने भन्दै बागमती प्रदेश सभा सदस्य कञ्चन चन्द्र बादेले सिङ्गो नगरमा जडान भएका क्यामेराहरूको नियमित मर्मत सम्भार तथा यसको निरन्तरताका लागि ध्यान दिन अनुरोध गरे। नगर प्रमुख शान्तिरत्न साक्यले बनेपा नगरपालिकाले नागरिकको अभियानलाई वडा आफैले महत्त्वका साथ सीसी क्यामेरा जडान गरेर वडावासीहरूलाई सुरक्षित राख्ने अभियानको प्रशंसा गरे। 10 लाख रुपैयाँ बजेट विनियोजन भएकोमा 9,96,860 रुपैयाँमा 18वटा क्यामेरा जडान गरिएको हो। पश्चिम नवलपरासीको विनय त्रिवेणी 4 नयाँ गाउँ बस्ने तेज प्रसाद भुसालको घरबाट बिना बिल भाउचरको विभिन्न परिणामको 64 बोरा र खुल्ला 160 किलो मलखाद प्रहरी सहितको अनुगमन टोलीले पक्राउ गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासी पश्चिमका नायब प्रहरी उपरीक्षक एवं सूचना अधिकारी वेद प्रसाद पौडेलले दिएको जानकारी अनुसार इलाका प्रहरी कार्यालय डुम्की बाजका प्रहरी निरीक्षक राजेन्द्र थापा मगर सहित विनय त्रिवेणी गाउँपालिकाका उपाध्यक्ष भगवती बैदार, गाउँपालिकाका कृषि सम्बन्धीका कर्मचारी सहितको टोलीले असार 27 गते गाउँपालिका अन्तर्गत अनुगमनको क्रममा वडा नम्बर 4 का तेज प्रसाद भुसालको घरमा बिना बिल र भाउचरको विभिन्न परिणामको मलखाद लुकाई छिपाई राखेको अवस्थामा अनुगमन टोलीले पक्राउ गरेको प्रहरीले जनाएको छ। 15औं कोरियन ओपन कराते प्रतियोगितामा स्वर्ण पदक जित्न सफल खेलाडीलाई रामपुर नगरपालिकाले नगद 1 लाख सहित सम्मान गरेको छ। गत जुलाई 1 देखि 2 सम्म भएको प्रतियोगितामा पुरुषतर्फको 60 केजी मुनि स्वर्ण पदक जित्न सफल रामपुर 1 का यमबहादुर समाललाई नगरपालिकाले नगद सहित सम्मान गरेको हो। रामपुर नगरपालिकाको नगरसभा तथा 13औं अधिवेशनको अवसरमा नगद 1 लाख सहित दोसल्ला ओडार सम्मान पत्रका साथ सम्मान गरिएको हो। रामपुर नगरपालिका प्रमुख रमण बहादुर थापा, उपप्रमुख बालकुमारी थापा र प्रमुख प्रशासकीय अधिकृत लेखनाथ न्यौपानेले सम्मान गरेका थिए। यसै अवसरमा नगरपालिकाले कर्मचारी तथा विभिन्न व्यक्तिहरूलाई समेत सम्मान गरेको छ। रामपुर नगरपालिका कृषि शाखाका लामो समय सेवा गरेका कृषि अधिकृत रामहरि पाण्डे, लेखा प्रमुख सीता न्यौपाने, इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक लक्ष्मण देवकोटा र रामपुर 10 का अगुवा कृषक जनार्दन पन्तलाई योगदानको आधारमा सम्मान गरिएको हो। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओजेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।